यो हो बारेकोट गाउँपालिकाको सुन्दर बस्ती शिर्पाचौर। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको शिर्पाचौरको सौन्दर्य अद्भुत नै मानिन्छ। तर पछिल्लो समय भूकम्पबाट चरम प्रभावित भएपछि यहाँको सौन्दर्य लगभग जीर्ण भइसकेको छ। दुई 2080 कार्तिक 17 को भूकम्पले शिर्पाचौरकै सिरानको पहाडलाई केन्द्रबिन्दु बनाएपछि यसको सौन्दर्य नै रुग्ण भएको हो। तत्पश्चात यहाँ सौन्दर्य निहाल्न आउने भन्दा पनि शिर्पाचौरको रुग्ण र जर्जर अवस्थामा करुणा प्रकट गर्न आउने गर्छन् मानिसहरू। बारेकोटको सबैभन्दा धेरै प्रभावित भएको शिर्पाचौरको पछिल्लो समयको स्थिति निकै दयनीय नै छ। लगभग आधाभन्दा धेरै घरहरू बस्न लायकका नै नरहने गरी जीर्ण भएका छन्। तब अस्थायी टहरामुनि वर्षाको झरी छलिरहेका शिर्पाचौरवासीका कथा व्यथा कस्ता छन् त आउनुहोस् आज प्रत्यक्ष अवलोकन गरौँ। भित्र चाहिँ ठिक छ। यति बेला हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वडा 1 का पार्टी अध्यक्ष आदरणीय दलबहादुर बुढाको साथमा छौँ। उहाँले बस्ती अवलोकन गर्नमा हामीलाई सहायता गरिराख्नु भएको छ। यस्तैमा बस्ने यहाँ ठुलो मान्छे कोही हुनुहुन्न? गोर्खान बस्छ। अनि यहाँ यस्तो अप्ठ्यारो हुन्छ होला त तिमीहरूलाई बस्न त, होइन? खानासाना पकाउन पनि गाह्रो यहाँ। यस्तै पकाउँछौ खाना यहीँ? ओहो, तिमी यहीँ सुत्छौ? अरू बुवा मम्मी कहाँ बस्नुहुन्छ? अरू ठुलो दाइ दिदीहरू हुनुहुन्छ है? एक्लै हो। बिचरा बिजोग रहेछ तिम्रो त यहाँ। तिम्रो नाम के अरे? ममता क्या? तिमी ममता घरती हो? अनि यस्तोमा अब यस्तो चाहिँ हिलो छ यहाँभित्र पुरै, होइन? अनि यस्तो हिलोम्य अवस्थामा घरमा बुवा मम्मी पनि हुनुहुन्न, तिमीलाई बस्न धेरै गाह्रो हुन्छ होला। अनि यहाँ केही ओछ्याउनलाई यसो तिरपाल सिरपाल केही छैन? बरु यो तिरपाल सिरपाल हालेर ओछ्याउनु, अनि अलिकति सहज तरिकाले बस। बिरामी होला फेरि यस्तोमा। अरू भाइ बहिनीहरू कहाँ छन् अरे? ए ठिक छ। तिमी स्कुल जान्छौ? कतिमा पढ्छौ? ए एकै भाइ हो। त्यसो यो भित्र पनि पुरै हिलो छ। सेम हेर्नु नि, यहाँ यस्तो आगो भित्र पुरा उठाउँछ। अस्ति आउनु भित्र हेर्न म अस्ति चट्याङ पढ्दिनँ जुन दिन हाम्रो घरको चट्याङ पढ्दै मार्दैन पुरै यहाँ तार दलेर म 2 दिन। एकातिर बस्नका लागि छानो छैन, अर्कातिर जमिन मुनिबाट पानी निस्किएको चिसो हिलाम्य भुइँ छ। यस्तो अवस्थामा शिर्पाचौरवासीहरू कसरी बस्न सकेका होलान्? यस्तो पीडादायी अवस्था देखेर हामी नै भावुक बन्यौँ। घर पनि भत्किएका र अस्थायी आवास मुनि चिसो ओसिलो भएका कारण अति दुःखदपूर्ण अवस्था बिताइरहेका कतिपय घरधनीहरूसँग हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ। यहाँ बस्न नसकिने स्थिति भएपछि यहाँ छोड्नु भयो? कहाँ अहिले कहाँ बस्नुहुन्छ? अहिले यही गरे। ए त्यो घरमा? हजुर यही गरे। के छ हजुरको टहराको अवस्था कस्तो छ? हजुर मेरो टहरा अब अहिले ठिकै छ भन्नु। अब बर्खा काट्यो हिजो जस्तो भए पनि। अरूहरूको के कस्तो छ त? हजुर अरूको त कसैको हिलै छ हेर्नुहोस्, कसैको त ठिकै छ। घरहरू त लगभग यहाँ
आधाभन्दा धेरै घरहरू बस्न लायकै छैन रहेछन्। हजुर आधाभन्दा ठुलो भाग बस्ने लायकै छैनन्। कोही कोही अलिअलि हल्का हल्का अब बस्ने खालका छन्। उहाँदेखि बढी भाग त सब भत्ताबिङ्ग छन्। हजुरको घर पनि कस्तो बाँकी छ कि गइसकेको छ? हजुर मेरो पनि गएको छ। मेरो बाँकी कहाँ हुँदो भित्र बस्नु नपर्छ टहरामा दिन काटेको छ। घरको अवस्था त धेरै जीर्ण नाजुक भइसकेको रहेछ। यहाँ बस्न सक्ने स्थिति छैन। टहरामा बस्ने स्थिति कस्तो छ? टहरामा त अब नबसी नहुने अनि घर भएपछि घरमा बस्ने अनि धेरै जसो त सरिसकेका छन् केही नभए होला। हामी त अनि बस्ने कमाइ छैन भित्र। यहाँ लगभग कति अब आधाभन्दा बढी त घरहरू ढलिसकेका छन्। ढले त जताकतै हाम्रो यो छाउन नथाले पनि ढल्या छैन क्या। यो टहराको मालिक नै तपाईँ हुनुहुन्छ? यो अस्थायी आवासको अनि यहाँभित्र अब अस्थायी आवासमा बस्न छोडेर घरमा किन बस्नुभयो त? अलि ठुलो स्वर गरेर भन्नु। पानीले नि बस्न दिएन ओछ्यामा हान्यो। भित्र बस्ने स्थिति छैन। छैन। अब भित्र बस्ने स्थिति नभएपछि अब जोखिम भए पनि घरमै बस्नुभयो। घरमा पनि त घर पुरै जगजग्या होला पुरै चाहिँ। के छ अहिले यहाँ टहरामा बस्ने स्थिति? यस्तै हो। बस्न सकिन्छ? ओछ्याम छ त भित्र पुरै? छ त अनि पुरै छ। चिसो छ होइन? चिसै छ। बच्चाबच्चीहरूलाई त असहज हुन्छ होला। असहजै छ। अनि घर के छ पुरै जीर्ण छ कि भत्किसकेको छ कि? पुरै भत्किसकेको त छैन तर बस्न लायक छैन। यहाँ टहरा पनि त बस्न सहज छैन रहेछ। टहरा पनि त्यस्तै छ। समग्रमा टहराहरू पनि न बस्न लायकका छन् न त घर नै बस्न लायकका छन्। अझै कतिपयले त घर पुनर्निर्माण गरेर बस्ने व्यवस्था गर्नुभएको छ भने कतिपयका टहरा पनि आधा अधुरै छन्। भौतिक संरचनाहरू अत्याधिक रूपमा क्षति भए तापनि मानवीय क्षति भएको चाहिँ खासै देखिँदैन। भूकम्प गएको बेलामा यो घर भत्कियो। भत्किसकेपछि यहाँ 3जना मान्छेहरू आमा 2टा छोरी सँगै च्यापिए हामी पुरै गाउँ घुम्यौँ। घुमिसकेपछि कुनै पनि ठाउँमा के त्यस्तो भएको देखिएन। अन्तिम आइसकेपछि 3टा मान्छे च्यापिएको। अनि हामी आएर यहाँ चाहिँ कोदालोले खनेर 3टा निकालेर बोकेर हस्पिटल भुलबेला दिन काठमाडौँ के सुर्खेत लिएर सन्चोबाट आएको यो घरबाट। अहिले सकुशल छन्। अवस्था हो माथिबाट बस्छु उताबाट ओछ्याम आउँछ ओछ्यामा आउँदा त माथिबाट पनि पाउँछ माथिबाट नानी तिम्रो हालखबर? तिमी स्कुल गएनौ? आज सबले बित्यो। स्कुल गएर आऊ। कतिमा पढ्छौ? तिमी यहीँ पढ्छौ? अनि के छ त यहाँ नि तिमीलाई चिसो त लाग्छ होला त टहरामा होइन? चिसो लाग्छ? ओछ्याम रहेछ त टन्नै चिसो रहेछ। तिम्रो नाम के अरे? सिर्जना पुन। के छ अहिले टहराको स्थिति? यहाँ भूकम्पपछि बस्ने स्थिति कस्तो छ यहाँ? यस्तै त छ अनि एउटा ओछ्याम छ अनि बढी ओछ्याममा बस्नुपर्छ अनि यस्तै भन्नु पिँढीमा बस्ने भयो के गर्ने 2-2 वटा बच्चा छन् यही त छ ओछ्याम हान्ने अरू के पुर गर्ने दै खान्छ हेरेर जाने उता के छ घर पुरै भत्किसकेको छ कि अथवा पुरै भत्किएको केही नै भत्किनुमा त एउटै हेर्ने कमाइ छ घर त त्यसो भए घरमा पनि बस्ने स्थिति छैन अनि यता टहरातिर पनि त समस्या रहेछ एकदम पुरा भित्र चिसो रहेछ ओछ्याम रहेछ पानी रहेछ त्यो पानीमा बस्न त सजिलो पक्कै पनि छैन होला के कस्तो छ स्थिति केही छैन अप्ठ्यारो छ अनि त्यत्रो नै नबस्नु हुने छाना भएको तर आधाउधी अस्थायी टहरा त्यसैमा तलबाट निस्किरहेको हिलाम्य चिसो भुइँमा बुढा वृद्धा र ससाना बच्चाहरूलाई बस्न निकै कठिन भइरहेको हामीले देखिरहेका छौँ
जसका कारण विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखा परिरहेका छन्। बिरामी त भएको भयो भने पेट दुख्ने, टाउको दुख्ने, हातखुट्टा चर्किने। एक त बुढाबुढी हुनुहुन्छ, त्यो माथि पनि चिसो, यस्तो चिसोमा बस्नु भएको छ। यो हातखुट्टा चर्किन्छन्, दुख्छन्, के गर्ने? घर बत्तीका नबसी उनी गर्छ त्योहरू। टाढो यता चाहिँ कचिलो छ अनि चिसो हुन्छ। बस्न सक्ने अवस्था त सहज छैन, सजिलो त देखिएन। छैन, सजिलो छ। घरको अवस्था कस्तो छ? घर पुरै भत्किसकेको छ कि अथवा जीर्ण छ कि अथवा ठिक? भत्किकै छ घर त। घर भत्किएकै छ। घर भत्किकै छ। हजुर के अब माथिको सरकारले दिन्छ भन्ने कुरो गरेका थिए, त्यसै हतारमा बसेका छौँ। यो बच्चा बच्चीहरू छन् होला त तपाईँहरूको यहाँ बस्न त अप्ठ्यारो होला? बच्चा त छन्, बच्चा छोरा एउटा छोरो माथि कोठा गएको छ, एउटा छोरो पढ्न गएको छ। अनि अर्को छोरो नाति बारी काठमाडौँ छन्। कस्तो छ टहराको अवस्था? अब टहराको अवस्थाभित्र जीर्णदेखि बस्न त असहज छ होला, के कस्तो छ? चिया भिड्छ बस्नु पुग्नु, त्यो भाटा पनि गइकन अल्टो कोप्टी पर्ने र अनि सल्लाहको तारबार भाइले भित्र त बस्ने स्थिति छैन रहेछ। छैन, त्यहाँ छुट्टै त्यो सब उनीहरू भन्ने पाप छ। त्यो त पुरै गयो अनि मसिन भित्रै छ, रेडियो भित्र छ। ए यो जुन यो तपाईँको घर हो? हजुर सामान छ। त्यसो यहाँबाट सामान पनि निकाल्न सक्नु पाइएन? हल्का पायौँ, हल्का भित्रै रह्यो। जो मेन चिज रह्यो भन्नुहोस्, जे मसिन रहिगयो, पानी रेडियो रहिगयो, के गर्नु? मान्छेलाई त केही असर परेन? मान्छे त परेन। भित्र पनि बस्ने स्थिति रहेछ, बिजोग रहेछ त यता। छ एक बिस्कुट दिइकन बसेको छु। त्यसैमा पनि बस्ने ठाउँ नभए तपाईँको यता पान्ने थियो, यता पान्ने थियो, यता पान्ने थियो, के गर्नु? त्यसरी दिन गर्नुपर्छ। जनको क्षति नभए तापनि शिर्पाचौरवासीहरूको धनको क्षति भने अपूर्व भएको देखिन्छ। कसैका बस्नका लागि घर मात्रै होइन, प्रयोग गर्नका निम्ति सरसामानहरू पनि पर्याप्त छैनन्। त्यसैमाथि तल जमिनबाट निस्किएको ओसिलो हिलाम्य सतहले जनजीवन झनै कष्टकर बनेको छ। स्थानीयको यो पीडादायी परिस्थितिमा सरकार मुक दर्शक भएर कहाँ नियालिरहेको छ त? यो प्रश्न अधुरो नै छ। शिर्पाचौरको समग्र वस्तुस्थिति निहालिसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बारेकोट 1 का वडा पार्टी अध्यक्ष दलबहादुर बुढासँग यस विषयमा थप कुराकानी गरेका छौँ। नमस्ते, म दलबहादुर बुढा। यो चाहिँ बारेकोट गाउँपालिका वार्ड नम्बर 1 शिर्पाचौरको बस्ती हो र यो चाहिँ भूकम्प केन्द्र भएको ठाउँ पनि यही नै हो। यहाँ चाहिँ भूकम्प आइसकेपछि पुरै घरहरू पूर्ण रूपमा क्षति भएको छ र कुनै घरमा 153 घरधुरीसँग यहाँको रहेको छ। 153 घरधुरीमा बस्नलाई घर कुनै पनि छैन र पूर्ण रूपमा क्षति भएको भनेको माथिदेखि तलसम्म क्षति भएको घरहरू सङ्ख्या भनेको 16वटा घरहरू क्षति भएको थियो र मानवीय क्षति कुनै हुन सकेन। 3 जना मान्छेहरू यहाँ चाहिँ घरमा पुरिनु भएको थियो र हामीले तत्काल चाहिँ रेस्क्यु गरेर हेलिकप्टरबाट सुरक्षित लगेर उपचार गरेर सन्चो बनाएर ल्याउन सफल बन्यौँ र भूकम्प गइसके पश्चात यहाँ चाहिँ टहरा निर्माणको प्रक्रिया सुरु। 153 घरमै टहरा निर्माण भएको छ र यो स्थानीय तहबाट टहरा निर्माण भएको हो र टहरामा 153 घरधुरी मान्छेहरू बसोबास गरिरहनु भएको छ अहिले र 153 घरधुरीमध्ये तपाईँको आएर अब अहिले झन्डै तपाईँको आएर अब 75% टहरा मात्र बस्न लागेको छ, बाँकी टहरा बस्न लागेको छैन। अहिले टहरा मुनि पानी जागेको छ, हिलाम्मी छ, कपडाहरू भिजेको छन्, बच्चाबच्चीहरू, बुढापाकाहरू र सुत्केरी महिलालाई अत्यन्तै एकदमै गाह्रो भइरहेको छ टहरा बस्नलाई पनि। र हाम्रो अपेक्षा भनेको के हो त भन्नुहुन्छ भने स्थानीय सरकार अथवा तपाईँ नेपाल सरकारले तत्काल पुनर्निर्माण कार्यविधि यदि ल्याइदिएको भए र सरकारले दिने राहतहरू पुनर्निर्माण राहतहरू तत्काल दिएको भए र यहाँको जनताहरूले घर बनाएर आफ्नो घरमा बस्न सक्ने अवस्था बन्थ्यो कि भन्ने हाम्रो चाहिँ अपेक्षा छ। त्यो अपेक्षा अहिलेसम्म पुरा हुन सकेको छैन र सरकारले कार्यविधि पनि ल्याएको छैन र स्थानीय सरकारले त्यो ढङ्गले अगाडि बढेको पनि छैन। अझ दुःखको कुरा के छ भन्नुहुन्छ भने यहाँ चाहिँ टहरा निर्माण त भएको छ, टहरा निर्माणको दोस्रो किस्त रकम पैसा प्राप्त गरेको जनताले गरेको छैनन्। पहिलो किस्त रकम खातामा आएको छ, दोस्रो किस्त आउनु बाँकी छ, त्यो कहिले आउँछ जनता अपेक्षामा बसिरहेका छन्। त्यो प्रारम्भिक चरणमा तपाईँको आएर हामीलाई चाहिँ अब पालहरू तिरपालहरू दिने व्यवस्था, त्यसपछि म्याटहरू, चामलहरू, त्यसपछि दालहरू, बिस्कुट, चिनी, चाउचाउ दिने त सुरु भइहाल्यो।
त्यसपछिको सन्दर्भमा तपाईँ टहरा निर्माणको प्रक्रियामा पहिलो किस्ता स्वरूप 25,000 रुपियाँ चाहिँ प्रत्येक घरलाई दिएको छ र दोस्रो किस्ताको रकम चाहिँ अहिले वडा नम्बर 1 यही वडाले चाहिँ हाल्ने प्रक्रिया सुरु भएको छ र केही साथीहरूले केही घरधुरीले पाएका छन्, केही घरधुरीको प्राप्त हुन बाँकी छ। एकदम हामीले चाहिँ हो यहाँ त झन्डै मैले अघि पनि भने 25% टहरामा बस्न लायक छैन र उहाँको लागि हामीले अहिले पनि के भनेको छौँ, वडा मार्फत पालिकामा पनि अहिले पनि तपाईँ राहत कोष छ, राहत कोषमा केही पालहरू अथवा ब्ल्याङ्केटहरू त्यसपछि आएर त म्याटहरू पनि अहिले पनि छ, त्यहाँ स्टक छ। उहाँले त्यो चाहिँ तत्काल यहाँको जनतालाई दिनुपर्छ, यहाँको मात्रै होइन यो वडाभरिकै जनतालाई दिनुपर्छ भन्ने हामीले कुराहरू गरिरहेका छौँ। तर उहाँहरूले चाहिँ अहिलेसम्म केही पनि त्यतातर्फ देखाउनु भएको छैन। यदि दिएको भइदिएको भए पालर दिएको भए तपाईँको आएर तपाईँको यो के टहराको माथि पाल हाल्ने पनि तपाईँको आएर पानीलाई नछिन्ने वातावरण सिर्जना गर्न सकिन्थ्यो भने ओड्ने छैनको व्यवस्था अलिक पर्याप्त मात्रामा भइदिएको भए पनि अब राम्रो हुन्थ्यो भन्ने अपेक्षा हो, त्यो चाहिँ पुरा हुन सकेको छैन। अब सुरुमा चाहिँ राहत निर्माण प्रक्रियामा त उहाँले भूमिका खेल्नुभयो, तर पनि दुःखको कुरा के छ भन्नुहुन्छ भने अब चाहिँ राहत निर्माणको प्रक्रियामा चाहिँ भूमिका खेल्नुभयो विभिन्न एनजिओ आइएनजिओहरू स्थानीय तहबाट सङ्घ संस्थाले तपाईँको आएर पालिका लेभलबाट अन्य जिल्लाका पालिकाले पनि राहत दिएको थियो। त्यो बेला चाहिँ उहाँले अब चाहिँ सहयोग चाहिँ गर्नुभयो, तर पनि भइदियो त के भन्छ चाहिँ त्यसमा आँखा केही काखा भएको हो कि तपाईँको आज जसले पाउनुपर्ने पीडितले पाउन छैन, अरूले जस्तो कम पीडितले राहत पाए जति पीडित थियो राहत पाउन सकेको छैन। त्यसमा अलिक त आँखा गर्नुभएको छ, पक्षपात गर्नुभएको छ। अब त्यसमा हाम्रो गुनासो छ, भावी दिनमा यस्तो नहोस् भन्ने हाम्रो कामना हो। मैले एकदमै बकाइदा देखेँ तपाईँको त्यसमा कस्तो भने त जस्तो यहाँ चाहिँ सोसेक नेपालले पहिले चाहिँ उसले आएको थियो के अरे सोसेकले तपाईँको टहरा निर्माणको प्रक्रियामा चाहिँ यहाँको जिम्मा लगेको थियो। त सोसेकलाई पनि स्थानीय सरकारले आउन दिएन, पालिकाले आफै बनाउँछु भन्यो, उनीहरूले मोडल रूपमा काम गर्छ भनेको थियो, गर्न दिएन। पिलले गर्नु खोजेको थियो, पिललाई पनि यहाँ गर्न दिएन। तर पालिकाले गर्यो, पालिकाले गर्ने प्रक्रियाको सन्दर्भमा टहराको 3 दिने प्रक्रिया के भइदिएछ भन्नुहुन्छ आएर राहत चाहिँ यहाँ हाम्रो यहाँको चाहिँ पीडितको नाममा चाहिँ राहत सङ्कलन गर्ने, तर एउटा कुनै एबिसी पार्टीबाट हाम्रो पार्टीबाट आएको भनेर पार्टीका कार्यकर्ताहरूलाई चाहिँ टिरोड वितरण गर्ने गरेको छ र त्यस्ता पार्टी कार्यकर्ता भएको घरमा अहिले पनि टिने थाहा छ, उहाँले टिन हाल्नुभएको छैन, तर पाउने जनताले पाएको छैन। त्यस्तो पनि गर्नुभएको छ। अब त्यसरी त्यस्तो पश्चात पनि व्यवहारहरू स्थानीय सरकारका प्रतिनिधिले गरेका छन्। यहाँ भएर मानवीय क्षति कुनै पनि भने 3 जना मान्छे मात्र सामान्य त नभनौँ, अब अरूलाई रेस्क्यु गरिएको हो र अन्य कुनै पनि त्यस्तो भएन। भौतिक रूपमा पुरै घरहरू क्षतिग्रस्त भएको छन्, दायाँ बायाँ नै घरहरू ढलेका छन्, तर बिचमा मान्छे सुतेको ठाउँमा यथावत मान्छेहरू सुतेकै अवस्थामा फेला परेका थियौँ हामीले भनेका छौँ। हामी अब विपदको लागि तपाईँको आएर पालिकाले एउटा उच्च चाहिँ समिति छ, त्यो समितिको मार्फतमा तपाईँ पालिकामा अहिले पनि टेन्डर छ, तपाईँको त्यो टेन्डर छ, तिरपालहरू छ, ब्ल्याङ्केटहरू छ, तपाईँको आएर कपडाहरू छन्, तर उहाँले दिइरहनु भएको छैन। हामीले भनेको छौँ कि पटक जुनसुकै निकाय आएको राहत भए तापनि पीडित कहाँ राहत पुग्नुपर्छ, पीडित राहत प्रत्येक पीडितले राहत पाउनुपर्छ भनेको छ, तर उहाँले दिन सक्नु भएको छैन। अहिले पनि स्टक छ पालिकामा। हामीले गएर पालिका सरकारलाई पनि भनेका छौँ कि तपाईँहरू कहाँ भएको स्टक राहत है पीडितको ठाउँमा पुर्याइदिनुहोस्। यो शिरबजार मात्र होइन, तपाईँको सिलगढी बयालको सन्दर्भमा त्यस्तै, धौलाकोट सन्दर्भमा त्यस्तै, कोटेली तली आएर माथि आएर सबै ठाउँमा यस्तो अवस्था छ, तर उहाँलाई पाल दिएको छैन। एकाध मान्छेहरूले युज गरिरहेका छन्, केही स्टकमा बसिरहेको छ, तर जनताले शास्ति पाइरहेको अवस्था छ। मुख्य कारण भने तपाईँको मैले देखेको व्यक्तिगत रूपमा भन्दाखेरि अब म कुनै पार्टीलाई आछो लाउन चाहदिनँ, तर भइदिएछ के भन्दा आएर भूकम्प केन्द्रमा त सिरबजारमा भयो, रामलिलाको सिरबजार केन्द्रमा भएपछि सिरबजारले राहत पाउनुपर्ने भन्ने हाम्रो पहिलो प्राथमिकता हो। यहाँका मान्छेहरू अत्यन्तै पीडित भएका थिए, पाउनुपर्छ, सिरबजारले राहत पाउनुपर्छ भन्ने हाम्रो मान्यता हुँदै पनि यहाँ के भइदियो भने आएर पालिका लेभलमा रहने जो सरकारमा रहनुहुन्छ तपाईँका विभागीय प्रमुख हुनुहुन्छ, उहाँले के गर्नुभयो भने सिरबजार भन्दा पनि अन्यत्र पनि राहत दिनुपर्छ भन्ने उहाँको मानसिकता भयो र उहाँले आउने राहतलाई उहाँले स्टक गर्नुभयो पालिका लेभलमा। तर अन्यत्र राहत अरू च्यानलबाट गइसकेको थियो, जस्तो तपाईँको आएर यहाँको 9 वडाहरूमा अरू च्यानलमा राहत गइसकेको थियो, यहाँ पनि राहत आएको थियो, तर जति आउनुपर्ने राहतहरू यहाँ आउन सकेको थिएन। तर यहाँकै नाममा आएको राहत एकद्वार प्रणाली भनिसकेपछि तपाईँको आएर पालिकामा आएर स्टक भयो, स्टक भइसकेपछि उहाँले चाहिँ यहाँ पठाउने राहतहरू पनि अन्यत्र पठाउनु भयो, तर केही राहतहरू अहिले पनि पालिका सरकार गरिरहनु भएको छ। त्यो भनेको मतलब के हो भने पालिका सरकारको नजिकका मान्छेहरू भन्नुहोस् न, जनताहरू उहाँको सपोर्टिङ जनतालाई नभइसक्यो उहाँले राहत यहाँ चाहिँ कम दिएको हामी महसुस गर्छौँ अहिले। मेरो यसमा भनाइ के छ भने अब स्थानीय तहले टहरा निर्माण पश्चात जनताले पाउनुपर्ने दोस्रो किसिमको रकम तुरुन्त भुक्तानी दिनुपर्छ, पहिलो मेरो भनाइ छ पालिकालाई स्थानीय सरकारलाई। दोस्रो भनाइ के छ भने आएर स्थानीय सरकारले भौतिक के अरे यो पुनर्निर्माणको प्रक्रियामा तत्काल चाहिँ प्रक्रिया अगाडि बढाउन सक्यो र राहत चाहिँ दिन सक्यो भने जनताले आफ्नो स्थितिले आफ्नो अवस्थाले भ्याएसम्म पालिकाले दिएको पैसा प्लस आफूसँग भएको पैसाले भ्याएसम्म घरहरू निर्माण गर्न सकेर थायी रूपमा बसोबास गर्नेतिर चाहिँ स्थानीय सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो हुनुपर्छ, जसरी छिटो हुनु पर्यो। सिरपाचौरका जनताहरूको अवस्था यस्तो दयनीय छ कि स्थानीय सरकारले राहत र उद्धारका निम्ति उचित व्यवस्था गरिदिएला त। यस विषयमा स्थानीय सरकारबाट पाउनुपर्ने जवाफ यस श्रृङ्खलामा अधुरो नै छ, जो अर्को श्रृङ्खलामा समेट्ने प्रयत्न गर्नेछौँ।
थप जानकारीका लागि भने हामी सँगै रहनुहोला। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। बाँकी श्रृङ्खलाहरू हामी फेरि ल्याएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि भने सहकर्मी आलोक जीसँगै म प्रस्तोता रत्नराजलाई पनि बिदा दिनुहोस्। नमस्कार।